यस्तो हिउँ परिरहेको छ, धेरै हिउँ परिरहेको छ। म चाहिँ अहिले वकिङ गइरहेको छु। हिउँ आउँदैन कि भनेको फेरि सुरुवात गरिसक्यो। -17 त छँदैछ। तर हिउँ परेको हुनाले तातो फिलिङ छ यहाँ चाहिँ। एक घन्टा जस्तो हुन्छ होला वकिङ जाने हो। रमाइलो हुन्छ हौ हिउँ पर्दा त। क्या मजा। सरर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हिउँ हेर्न सक्नुहुन्छ। हिउँ घाम चाहिँ अन्धारै देख्न पाइँदैन। 4-5 महिना जस्तो चाहिँ घाम भन्ने चाहिँ छैन। सबै मान्छे घरभित्रै बस्ने अवस्था हो यो। अब आवश्यक परे त घर बाहिर पनि निस्किनै पर्यो, काममा हिँड्नै पर्यो मान्छेहरूलाई। तर यहाँको लागि त नर्मल हो, सधैँ परि नै रहन्छ। यसलाई सामान्य रूपमै लिन्छन्। हामी चाहिँ अब अलि यस्तो हिउँको अवस्थाबाट नआएको हुनाले चाहिँ हामीलाई चाहिँ ओहो हिउँ अगर कति चिसो छ, कसरी बाहिर जाने होला भन्यो। घरमा बस्यो र जहाँको अवस्था जस्तो छ त्यो अनुसार चाहिँ हिँड्नै पर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। ठाउँ अनुसार चल्नै पर्छ। दिन त चिसो छ भनेर घरमा बस्यो ल, अब सधैँ त कहाँ सकिन्छ र घरमा बस्नु पनि। भित्रै बस्यो भने त मान्छे त डिप्रेसनमा जान्छ नि। हिँड्ने बाटो चाहिँ हो यो, हेर्न सक्नुहुन्छ। फ्रेस हिउँ भनेर लडिँदैन नि, हिँड्नु मजा नै आउँछ जब आइस हुन्छ। यो चाहिँ जति उमो गए पनि खुट्टा तलतिर धकिदिन्छ कि। ओइ यहाँ चाहिँ बस्तीसँगै हरियाली जङ्गल हुन्छ। अहिले चाहिँ अब हिउँ परेको हुनाले सबै केही पनि छैन हरियाली। अनि सँगसँगै पार्क पनि हुन्छ, सानो एउटा जङ्गल हुन्छ वकिङ गर्नको लागि। अनि बस्ती एकातिर हुन्छ। एकदम प्रकृतिलाई चाहिँ माया गर्छन् यहाँका मान्छेहरूले। प्रकृति बिना हामी बाँच्नै सक्दैनौँ भन्ने चाहिँ उनीहरूको मान्यता पनि हो, हुन पनि हो। जबसम्म हामीले प्रकृति नै हुँदैन, हामी नै रहँदैनौँ। धेरै आइछ हौ। वाउ, यहाँ हेर्न सक्नुहुन्छ। चिसो त नहुने कुरै भएन नि, मोबाइलको ब्याट्री त डाउन भइहाल्छ। चाहिँ गइदिइरहनु पर्यो चिसो भएर। यस्ता गरिन्छन् भित्र नै हुन्छ। यहाँ चाहिँ यस्तो छ, यहाँ धेरै ब्लुबेरीहरू पाइन्छ। अहिले त अब हिउँले सबै छोपिसक्यो। 7-8 सेन्टिमिटर होला हिउँ।
खुरुरुरुरु मौरी हिँडी जसरी आउँदैछौ हिउँ एउटा रातो घर पनि आयो आज म चाहिँ कुन बाटो जाउँ भनेर त्यहाँ पनि हिँड्न सक्ने अवस्था रहेनछ बाटो त तलबाट नै जानु पर्ला हिउँ धेरै रहेछ तर सानो गोरुहरू चाहिँ रहेछ जानु सक्छु कि तै जान सकिने रहेछ मान्छे हिँडेको रहेछ भने चाहिँ सानो गोरुको रहेछ यहाँ चाहिँ फेरि बा जस्तै रहेछ कट ओइ त्यसरी चाहिँ हिउँलाई उडाउनु हुने रहेछ उहाँले हिउँलाई छैन हिउँले चाहिँ पुरै सिँगारिदिएको छ कारहरूलाई निकाल्न सकिँदैन आइस कति कतिले चाहिँ निकालेको रहेछन् यो पनि निकाल्न नसक्ने अवस्थामा रहेछ चपक्क बसेछ हेर्न सकिन्छ छुप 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 गरेर बसेर हिउँ त खत्रै छ त सास फेर्नै गाह्रो हुन्छ हिउँमा हिँड्न चाहिँ सजिलो हुन्छ यो हिउँमा चाहिँ सास फेर्नु चाहिँ अलिक गाह्रो जस्तो हुन्छ आइस भयो भने चाहिँ अलि हिँड्न पाउनु गाह्रो हुन्छ कति पहिला चाल्दै हिँड्नु पनि हुन्छ लड्डी हुने गयो
साथीहरू हिउँ -17 छ। मोबाइल त डल्लो बनाइदिन्छ डल्लो। ब्याट्री त एकैछिन सत्य नखेको छ। घाम चिलाएको छ तर तातो छैन। -17 छ। यहाँ यति हरियो भन्नु यति छ है। यो सल्लो चाहिँ हरियो हुँदो रहेछ यस्तो चिसोमा पनि। अन्त त काहीँ पनि छैन, सबै लडिसकेछ। कस्तो राम्रो चरा रहेछ हौ। आए हाय, यहाँको चराहरू डराउँदैनन्। यहाँको चरा मार्न पाइँदैन, त्यही भएर मान्छेहरूको नजिक नजिक आउँछन्। चरा, हाँस, कुकुर। यो चाहिँ हिउँमा चाहिँ एकदम जाडो नमान्ने चरा रहेछ। यो चाहिँ सदाबार हुन्छ। अरू चराहरू चाहिँ बसाइ सरेर जान्छन् तातो ठाउँमा। समर भएपछि चाहिँ अनि फेरि आउँछन् यहाँ। यी चराहरू चाहिँ सधैँ नै हुन्छन्। यो चाहिँ हिउँमा हिउँ खान्छ कस्तो मजाले हिउँ खान्छ। यहाँ छ घाम कस्तो मजा लागेछ है। मान्छे हिँड्ने बाटो सफा बनाएको छ, चिप्लो छैन, लडिँदैन। नुन हालेछ, मसिना ढुङ्गाहरू हाल्दैछ। हिउँ चाहिँ यस्तो छ। हिउँ त नहुने कुरै भएन, यहाँको लागि त सामान्य भयो। सधैँ परिरहन्छ, स्वाभाविक भयो। हाम्रोमा घाम लागे जस्तै घाम पनि लाग्छ तर यहाँ तातो हुँदैन। एउटा साइकल लडिरहेको छ। लास्टै चिसो छ, बहुत चिसो। म आज यो बाटो जाँदैछु। पिछे घरहरू आज त नाकै झार्ने चिसो रहेछ। क्यामेरा पनि मोबाइल ब्याट्री पनि डाउन हुन थालिसक्यो। त्यहाँ एउटा काग रहेछ। यस्तो चिसोमा पनि के गर्नु लागेछ कागले।
बच्चाहरूको खेल्ने ठाउँ त्यस्तो छ। त्यसो पनि लास्टी छ लास्टी फोहोर फाल्नको लागि यसरी राखिदिएको हुन्छ है। कुनै प्लास्टिक हाल्ने, कुनैमा पेपर हाल्ने, एउटामा खानेकुराहरू हाल्ने। मान्छेले त्यहाँ फोहोर फाल्छन्। बाहिर फोहोर फाल्दैनन्। फाले पनि कता कति फालेको हुन्छ त्यो पनि टिप्छन्। नराम्रो मान्छ फोहोर फाल्यो भने। म्यानर नभएको मान्छे भनेर बुझिन्छ बाटोमा फोहोर फालेपछि। त्यसले त सफा छ, राम्रो छ। यो चाहिँ गाडी पार्किङ गर्ने ठाउँहरू हो। यहाँ हेर्न सक्नुहुन्छ। तलतिर पनि हेर्न सक्नुहुन्छ। हिउँमा बाहिर राख्दा चाहिँ धेरै गाह्रो हुन्छ नि त कचरा निकाल्नलाई। त्यो सटर नभयो भने सजिलो भयो। पनि हेर्न सक्नुहुन्छ। प्रत्येक अपार्टमेन्टको उसमा चाहिँ राखिएका हुन्छन् फोहोर हाल्ने भाँडाहरू। हात्ती झार्छ त पन्जा लाउँदा नि पन्जाले नि काम नगर्ने भएछ। बाटो चाहिँ राम्रो छ। नुन हालेर सबै पगालेछ। चिप्लो पनि छैन। एकदम सफा गरेछ। साइकल हिँड्ने, कार हिँड्ने, मान्छे हिँड्ने नत्र गाह्रो हुन्छ नि। यति गरेपछि त कायदा भइहाल्यो। आज त -17 छ क्या 17 अनि डल्लो बनाउँछ नि त्यत्तिकै छ। चिसो त लास्टै छ।